हरिओम जय श्री कृष्ण नमस्कार अनि स्वागत छ हजुरहरुलाई हाम्रो जिज्ञासा च्यानलमा म धर्मराज आर्याल आज हजुरलाई मलाई गुरु कृपाले प्राप्त भएको एउटा उपाय यस्तो बताउँछु भगवान श्री कृष्ण मध्यरातमा प्रकट भइसकेपछि यो उपाय हजुरले गर्नु होला जसले तपाईलाई मनमा परम शान्तिको प्राप्ति हुनेछ भने हजुरको घरमा स्थिर लक्ष्मी जो आउने जाने वाला हैन जस तपाईको धन स्थिर हुनेछ त्यस्तो उपाय हजुरहरु समक्ष फस्किन्छु यसलाई हजुरले अत्यन्त संवेदनशील तरिकाले लिनु होला यसलाई आवादारी कुरा भनेर नलिन म आग्रह गर्न चाहन्छु आज यो अत्यन्त पावन दिन परेको छ सोमबारको दिनमा कृष्ण जन्माष्टमी स्वयं श्रीकृष्ण चन्द्र परमात्मा यस धरामा चन्द्र वंशमा प्रकट हुनु भएको थियो त्यसैले सोमबारको कृष्ण जन्माष्टमी अत्यन्त दुर्लभ हो त्यसैमाथि आज रोहिणी नक्षत्र पनि परेको छ भगवान श्रीकृष्ण रोहिणी नक्षत्रका दिनमा बुधबारको दिनमा भाद्र कृष्ण अष्टमीका दिनमा मध्यरातमा प्रकट हुनुभएको थियो तपाईहरुमध्ये धेरैले जान्नु पनि भएको छ त्यसैले यो दुईटा योगले समन्वित भएको रोहिणी नक्षत्र छ चन्द्र वंशमा प्रकट हुनुभएका भगवान सोमबारको दिन आज यो जन्माष्टमी परेको छ यस दिनका दिनमा हजुर मन्दिरमा जानुहुन्छ देवालयहरूमा जानुहुन्छ वा घरमै पनि हजुरले विभिन्न माध्यमबाट कथा श्रवण गरेर भजन गरेर दिनलाई व्यतीत गरिराख्नु भएको छ अब राति पनि हजुर त्यसरी सहभागी हुनुहुन्छ यदि राति हजुर मन्दिर जाँदै हुनुहुन्छ वा घरमै हजुरले भगवान श्री कृष्णको कीर्तन गर्दै हुनुहुन्छ भने हजुरले भगवानको जब पूजा गर्नुहुन्छ राति जन्म भइसकेपछि कसैले पहिले पनि गर्नुहुन्छ कसैले जति बेला पनि गर्नुहुन्छ हजुरले बाह्रवटा तुलसीका पत्ताहरू ख्याल गर्नुहोस् एकदम ध्यान दिएर सुन्नुहोस् बाह्रवटा तुलसीका पत्ताहरू ओम नमो भगवते वासुदेवाय वा श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वा अन्य भगवान का जति पनि स्तोत्र मन्त्रहरू हजुर लाउँछन् कुनै न कुनै भनेर परमात्मा हे भगवान श्रीकृष्ण हजुर लक्ष्मी का साथमा श्री राधा का साथमा यस तुलसीमा प्रतिष्ठित भइदिनुस् यो भन्नु है भन्न नबिर्सनुस् के भन्नुस् हजुर लक्ष्मी स्वरूपिणी राधा का साथमा हजुर यस तुलसीमा प्रतिष्ठित भइदिनुस् परमात्मा भनेर हजुरले यो भन्न नबिर्सनुस् र ती मन्त्र भन्दै भगवानको चरणमा तुलसीका ती पातको जो चुच्चो हुन्छ आफूतर्फ फर्काएर हजुरले चरणमा चढाइदिनुहोस् भगवान श्रीकृष्ण जन्मिसकेपछि पूजा आराधना सबै सकिसकेपछि हजुरलाई यदि सम्भव हुन्छ यदि देवालय आदिमा जानुभएको छ भने एउटा कुमारबाट वा एक कन्याको हातबाट ती तुलसीका मन्टाहरू जो तपाईँले चढाउन लाउनु भएको अब त्यहाँ त गजङ गुजुङ पनि हुन्छ कसैले पनि चढाएको तुलसीका मन्टा उनको हातबाट निकालेर आफ्नो दाहिने हातमा हजुरले चाहिँ यसलाई लिएर अत्यन्त विनय भावले कृष्ण र राधाको स्मरण गर्दै लक्ष्मी र नारायणको स्मरण गर्दै त्यसलाई अभिवन्दन गर्नुहोस् त्यसलाई हजुरले घरमा लिएर आएर के गर्नुहोस् त एउटा तामाको अङ्खरामा त्यो तुलसी पत्र भिजाउनुहोस् र त्यसलाई के गर्नुहोस् त घरभित्र यसरी छर्किदिनुहोस् र भन्नुहोस् परमात्मा हाम्रो घरमा असत शक्ति हराएर जाओस् सत शक्तिको यस घरमा बास होस् र अब त्यो तुलसीको पत्रलाई निकालेर पुसेर हजुरले के गर्नुहोस् त अत्यन्त संवेदनशील तरिकाले जुन आफ्नो घरमा धन राख्नुहुन्छ आफ्नो घरमा धन सम्पत्ति राख्ने स्थानमा त्यसलाई लिएर राखिदिनुहोस् यो काम यदि हजुरले गर्नुभयो भने राधाका साथमा श्री नारायण भगवान लक्ष्मीका साथमा हजुरको घरमा निवास गर्नुहुन्छ लक्ष्मीलाई एक्लै बोलाउनु हुँदैन नारायणका साथमा बोलाइयो भने लक्ष्मी सदैव त्यस घरमा प्रतिष्ठित हुनुहुन्छ शास्त्रमा भनिएको छ त्यसैले यो कामनाका साथमा यो उपायलाई हजुरले यदि गर्नुभयो भने गुरु कृपाले प्राप्त यो ज्ञानले हजुरलाई पनि फल प्रदान अवश्य गर्नेछ सबैलाई जन्माष्टमीको धेरै धेरै शुभकामना यस दिनमा हजुरले दहीहरू बाँडिदिने मिठाईहरू बाँडिदिने उत्सव गर्ने नाच्ने गाउने जति सको गर्नुहोला यसले हजुरको जन्म जन्म सफल हुनेछ परमात्मा श्रीकृष्णको हजुरलाई अनन्य कृपाको प्राप्ति हुनेछ सबैलाई जय श्रीकृष्णका साथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला आजको लागि यति जय जय श्रीकृष्ण